असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति ओम शांति ओम शांति। असतबाट सततिर जाऊं, अज्ञानबाट ज्ञानतिर जाऊं, नश्वरत्वबाट विनाश हुने कुराबाट अविनाशी कुरातिर जाऊं। अमृतम गमय। यो उपनिषदको महान सुक्ति सँगसँगै यस्ता दिव्य सतमय सुक्तिहरू सम्पूर्ण मानव जगत, प्राणी जगत, यो ब्रह्माण्डका लागि जसले दिनुभयो त्यस्ता ब्रह्मा आदि ऋषि महर्षि सन्त महन्तहरूलाई
हामीले नतमस्तक भएर नमन गर्नै पर्दछ। उहाँलाई म नमन गर्दछु। र यस्तो दिव्य सत्संगमा आउनका लागि यो श्वास प्रश्वासलाई सुरक्षा गरेर यहाँसम्म आउनका लागि जो गति प्रदान गर्नुभएको छ, पूर्ण ब्रह्म परमात्माले यहाँहरूलाई देख्ने अवसर दिनुभएको छ। उहाँलाई म नमन गर्छु। अनि यो साँझको समयमा आफ्ना थकानहरू बिर्सिएर जीवनको अभिन्न अङ्ग ज्ञान हो, सत्य हो, आत्मा हो भनेर यो सत्संगमा शरीक हुनुहुने यहाँहरू सबै दिव्य आत्मालाई मेरो हार्दिक नमन छ। सुरुमै आयो असतबाट सततिर जाउँ। कहाँसम्म असत कहाँसम्म सत अघि उज्जवल सरले चिन्तन गरिराख्नु भएको त्यो कुरा गरिराख्नु भएको दुःखद कुरा। सत्य जहाँसम्म पुग्दाखेरि त्यहाँभन्दा बाहिर अर्को छैन, त्यहाँसम्म सत्य हुन्छ, त्यहाँभन्दा माथि अर्को छैन। त्यहाँभन्दा तल तथ्य हुन्छन्, त्यसलाई प्राप्त गर्दै जाने तथ्यले प्रमाणित गर्दै लान्छ। त्यही सत्य ज्ञान हो, त्यही सत्य परमात्मा हो। त्यसैले त्यो सत्यको चिन्तन गर्नका लागि यो समय हामी लागिरहेका छौँ। यो समयको सदुपयोग हुनुपर्छ। उज्जवल मन, उज्जवल बुद्धि र दिव्य आत्मा यहाँहरूको छ, चिन्तन गरिरहनु भएको छ। मैले गएका प्रसङ्गहरूमा प्रिय व्रतकै प्रसङ्गहरू लिएर आएको थिएँ। यहाँनिर आइपुग्दाखेरि आज केही कुरा थपेर अलि अगाडि बढ्ने मैले जमर्को गरेको छु। सृष्टिको आदिमा जब ब्रह्माजी उत्पत्ति हुनुभयो, मैले यो वराह कल्पको प्रकरण मैले भन्न खोजिरहेको छु, चिन्तन गर्न खोजिरहेको छु। र जब ब्रह्माजी उत्पत्ति हुनुभयो र ब्रह्माजीलाई भागवतको जो ज्ञान प्राप्त भयो, किनभने उहाँले सृष्टिमा बाँधिने र अलमलिने कुरामा पुगेको हुनाले भगवानले जो भागवत ज्ञान दिनुभयो, त्यो ज्ञानको कारणबाट उहाँ सृष्टि गर्ने मनस्थितिमा पुग्नुभयो। उहाँले सृष्टि गरेका क्रमहरूमा सबैभन्दा पहिला उहाँले सृष्टि गरेको जो मानस सृष्टि जीवहरूमा, यो अलिकति गम्भीर कुरा रहेछ। त्यहीबाट म आजको चिन्तन सुरुवात गर्छु। यहाँहरूलाई कठिन हुन सक्छ अथवा मैले बुझाउन नसक्ने हुन सक्छु। म आफू पनि चिन्तनमै बसेको हुनाले यो हाम्रो सत्संग हो, यसले खोल्दै लान्छ हामी सबैलाई, मलाई पनि अलि खोल्दै लान्छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिला उत्पत्ति भएका मानस पुत्रहरूको चर्चा गरौँ। त्यहाँ सनक, सनत अनि सनत कुमार, यी 4 कुमारहरू रहेको कुरा हामीले पढेका छौँ। सनक, सनन्दन, सनत कुमार र सनातन भन्छौँ हामी, सनत पनि भन्छौँ, सनत कुमारलाई सनत भन्छौँ। यी 4 कुमारहरू पहिलो मानस सृष्टि हो ब्रह्माजीको। मानस पुत्र हुने यिनीहरू ब्रह्माजीका। र उनीहरू चाहिँ नि मैले अध्ययन गर्दाखेरि अब यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, छलफल गरौँ। यो खोज्ने कुरा रहेछ। जुन बेलामा इन्द्रियको प्रभावहरू नै जागृत भएको थियो, सन्तहरूले पनि यही कुरा गर्नुहुन्छ, इन्द्रियको प्रभावहरू नै जागृत भएको थिएन। त्यतापट्टि त्यो इन्द्रियतिर फर्कने मनस्थिति नै बन्दैन थियो। त्यस्तो अवस्थामा मानस भनेको इच्छाद्वारा उत्पन्न भएका यी सनकादि 4 कुमारहरू जो उत्पत्ति भए, सदैव यिनीहरू 5 वर्षको जस्तो मात्रै देखिन्छन्, किनभने यिनीहरूलाई इन्द्रियले प्रभाव पार्दैन। तर यिनीहरूले ब्रह्माजीले किन सृष्टि सुरुवात गर्नुभएको थियो भन्दा यो सृष्टि नियमित रूपमा चलेर जाओस्, यो भगवान पूर्ण ब्रह्मको आदेश हो, त्यसैले यसलाई क्रमबद्ध लिएर जानुपर्छ भन्ने उहाँको चिन्तन थियो। तर यी 4ले श्री हंसको संगत गरे। श्री हंस भनौँ न, हंस त स्वयं
पूर्ण ब्रह्म परमात्मा नै हुनुहुन्थ्यो। उहाँको संगत गरे र उनीहरूले भागवत हंसबाट सुने र बुझे। भागवत सामान्य कुरा रहेनछ, भागवत योगीहरूको भाषामा रहेछ। तर हामी व्यावहारिक भाषामा पनि त्यसलाई सुन्छौँ, बुझ्छौँ, तर जति गहिरियो त्यति नै त्यसको अर्थ गहिरिएर जाने, फरक हुँदै जाने रहेछ। जब हंसबाट उहाँहरू दीक्षित भइसकेपछि उहाँहरू कहिले पनि सृष्टितिर लाग्नु भएन। ज्ञानको चरम अवस्थाले के गर्छ भने सांसारिक मार्गमा जान त्यो इच्छा नगर्ने होइन, त्यो आउँदै आउँदैन। त्यो इच्छा गर्दिन, मलाई चाहिँ इच्छा लागेन भन्ने कुरा हुँदैन, आउँदै आउँदैन। मैले यो छोड्ने मन लाग्यो भनेर छोड्या होइन। त्यो स्वतः रूपमा प्राप्त हुँदो रहेछ। ब्रह्माजीले हेर्नुभयो, जो ममा त अलिकति संकल्प छ सृष्टि चलाउनु पर्छ भन्ने। म यो भागवत, मैले पनि भागवत सुनेर भागवत ज्ञान हृदयमा राखेर गरेको सृष्टिले हिलोमाथि फुलेको कमल जस्तै पानी र हिलोले भिजाउँदो रहेनछ भन्ने कुरा मैले बुझेको थिएँ। तर यिनीहरूले त त्योभन्दा माथि कहाँ बुझे। त्यो फर्काउन पनि सकिँदैन, बुझाउन पनि सकिँदैन भन्ने भएपछि अब के गर्ने त भनेपछि इन्द्रियको विरोध गर्नुपर्छ भन्ने त्यतिखेर चाहिँ यो चिन्तन भयो। हतपत भागवतमा यो कुरा खोलेको छैन, मैले सन्तहरूको वाणीबाट होइन, मैले खोजी गरेर प्राप्त गरेको कुरा भएको हुनाले यहाँहरूसँग राखेँ। अन्यथा भयो भने फेरि चर्चामा फेरि सामेल हुँला। अनि उहाँले जब इन्द्रिय द्रवीभूत बनाउनु पर्छ भन्ने चिन्तन भएपछि अनि 10 पुत्र, मानस पुत्रहरूको उहाँले फेरि सृष्टि गर्नुभएको छ। जहाँ सप्तऋषि अरू 3 जना छन् होइन। ती अरू चाहिँ को थिए त भन्दाखेरि अरू 10 पुत्र को थिए त? यो एकदम हामी वैदिक सनातन भित्र यो दिव्य आत्माको सत्सङ्गतमा जाँदा भागवतको मर्म बुझ्नका लागि आवश्यक पर्ने भएको हुनाले मैले यी कुराहरू निवेदन गरेको हुँ। अब यो चिन्तन गर्दै जाँदा प्राप्त गरेका कुराहरू अत्रि, अंगिरस, पुलस्त्य, मरीचि, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद, यी 10 ऋषिहरू उहाँले उत्पत्ति गर्नु। त्यसमध्येमा 3 जना त यतापट्टि फर्किँदै फर्किए, फेरि अरू 7 मात्रै यता फर्किए। त्यसैले कुल वंश र परम्परा 7 ऋषिबाट आएको छ। यो अत्यन्त गहन कुरा रहेछ। हुन त हाम्रो यो गोत्र परम्परा 2 प्रकारबाट आएको छ। एउटा वंशज, एउटा ऋषि कुलबाट दीक्षा कुलबाट आएको छ। ज्ञानदाताबाट पनि आएको छ हाम्रो गोत्रहरू होइन। एउटा स्वतः ऋषिबाट वंशबाट आएको छ, एउटा ज्ञानको परम्पराबाट आएको छ। 2 प्रकारबाट हामीले गोत्र प्राप्त गरेका छौँ। हामी कसको अनुयायी बन्दै आयौँ यहाँसम्म। म अत्रि हुँ भने अत्रि ऋषिको सन्तान हुँ, म वंशजको रूपमा आएँ, अथवा कोही गुरुको रूपमा चाहिँ आएको छ। यसरी हाम्रा गोत्रहरू आएका छन्। अघि के चिन्तन गरे भने होइन, यिनीहरू यो इन्द्रिय अभिमुख भन्दा माथि भए, त्यसैले इन्द्रिय अभिमुख भएर आउनु पर्ने रहेछ भन्ने कुराको चिन्तन ब्रह्माजीमा भइसकेपछि सृष्टि भएको हुनाले यिनीहरू भिन्न भिन्न ठाउँबाट उत्पत्ति भएको कथा हामीले पढ्न पाउँछौँ। जस्तै मनबाट मरीचि उत्पन्न हुनुभयो, मनको इच्छाद्वारा। अब आजको समाजमा त हामीले मानसिक सृष्टि मनुष्य हुन्छ भन्यो भने के भन्छन् हामीलाई भन्न सकिँदैन। यी कुरा नबुझ्ने पनि भन्न सक्छन्, बतासे पनि भन्न सक्छन्, जे पनि भन्न सक्छन्। तर तपाईले अथवा मैले एउटा घैला मैले सम्झेँ भने सबभन्दा पहिला घैला कहाँ बन्छ? पहिला घैला त कार्य रूपमा बाहिर बन्दैन, पहिला त मानस पटलमा बन्छ नि, पहिला यहाँ बन्छ। मैले एउटा वृक्ष कल्पना गरेँ भने त्यो वृक्ष कहाँ हुन्छ पहिला भन्दा पहिला त मनमा, मस्तिष्कमा हुन्छ नि, अनि मात्रै बाहिर हुने। त्यसैले पहिला मानस सृष्टि भनेको त्यो हो। त मनको तहबाट मरीचिको उत्पत्ति भएको छ। मरीचिको धेरै गम्भीर अर्थ छ। यो यतातिर हामी पस्दैनौँ, चिन्तन गर्दै जाउँ। अब
भगवानले कति प्रदान गर्नुहुन्छ हामी त्यसमा भित्र पस्दै जाउँ। तपाईहरुलाई म भन्दा पनि बढी हुन सक्छ हैन, त्यो त अब यो यति नै हुन्छ भन्ने छैन। त्यसपछि नेत्रबाट त्यो स्मरण हुँदाखेरि नेत्रबाट चाहिँ अत्रिको जन्म भएको छ, अत्रिको कल्पना भएको छ। मुखबाट दुईवटा चिज उत्पत्ति भएका छन्, एउटा सरस्वती वाणी हैन, अर्को अंगिरस ऋषि। ती पनि मानसिक सृष्टि छन्, मैथुनी सृष्टि होइनन्। कानबाट पुलस्त्य ऋषिको जन्म भएको हामीले पाउँछौं। यसरी नै पुलह चाहिँ नाभिबाट, हातको कल्पनाबाट, क्रतुको उत्मुष्टबाट दक्षको उत्पत्ति भएको कथा हामीले पढेका छौं। अब यसरी एउटा एउटा ठाउँबाट जहाँबाट उत्पत्ति भयो त्यो कुराको प्रभाव त त्यहाँ हुने नै भयो। यसरी अरु मानस पुत्रहरू उत्पत्ति भए। त्यो उत्पत्ति हुने क्रममा हामीले भागवत सुन्दाखेरि दुईटा कुरा अलग विशेषताका रूपमा हामी भागवत सुन्छौं। त्यो अर्को कुरा के हो भने छायाबाट कर्दम ऋषिको उत्पत्ति। कर्दमको उत्पत्ति चाहिँ छायाबाट भएको भन्ने हामीले पढ्न पाउँछौं। ब्रह्माजीको छायाबाट। छाया के हो यो भन्ने उहाँको जुन कल्पना हुने बित्तिकै त्यहाँबाट एउटा सृष्टि भयो, त्यो छायाबाट भयो। र बाहिरी यो शरीर छ नि, छाया प्रदान गर्ने शरीर, त्यो शरीरबाट चाहिँ स्वयम्भूको उत्पत्ति भएको छ। शरीरको एक भाग स्वयम्भू मनु हैन, हामीले पढेका छौं नि त। त्यो शरीरको एक भाग शतरूपा उत्पत्ति हुनुभएको छ। त्यसैले म आज प्रवेश गर्न खोजेको भने आजैबाट सुरु हुँदैन, एउटा पृष्ठभूमि मात्रै आज हामी चिन्तन गर्छौं। आज धेरै लामो पनि हामी गर्दैनौं, जति सक्दो गर्छौं। यसमा स्वयम्भू र जब शतरूपाको उत्पत्ति चाहिँ शरीरबाट भयो। ब्रह्माजी शरीरको एक भाग स्वयम्भू भनेपछि पूर्ण इन्द्रियहरूको प्रभाव कहाँ हुन्छ भने शरीरमा हुन्छ। यो मानव सृष्टि गर्दाखेरि यो सृष्टि निरन्तर चलेर जान नसक्ने कुराको अनुभूति भइसकेपछि ब्रह्माजीबाट निरन्तर क्रमिक रूपमा अब विकास कसरी गर्ने त यो सृष्टिलाई चलाउनका लागि भन्ने कुराको जो चिन्तन भयो। त्यसपछि चाहिँ उहाँको शरीर दुई भागमा विभक्त भएको छ। एउटा स्वयम्भू, अर्कोतिर शतरूपा। अब शतरूपा भनेको अनन्त प्रकृति हो, स्वयम्भू के हो पुरुष हो। भनेपछि ब्रह्मा आफै हिरण्यगर्भ सत्वरूप, सत्व गुणको पूर्ण स्वरूप मान्छौं हामी ब्रह्मको साकार रूपमा। अनि त्यहाँबाट उत्पत्ति भएकामा जो अब स्वयम्भू र शतरूपमा हामी पुगिसकेपछि मैथुनी सृष्टि अब यो चल्यो भने चाहिँ नि यो सृष्टि निरन्तर रूपमा चल्छ। किनभने ब्रह्मद्वारा यो चलाउन खोजेको हुनाले एउटा पुरुष र अर्को प्रकृतिका रूपमा सिद्ध भयो। जसलाई स्त्री भन्छौं त्यो प्रकृति हो, जसलाई ओम भन्छौं त्यो पुरुष हो। पुरुष भनेको अविनाशी तत्व हो। अब हामी लोग्ने मान्छेलाई पुरुष किन भनेको भने यहाँ लोग्ने मान्छेलाई चाहिँ पुरुष भन्छन्, अर्कालाई चाहिँ महिला भन्छन् अथवा स्त्री भन्छन् भन्ने कुराहरूको चर्चा आउँछ। यो नबुझुन्जेलसम्म आउने चर्चा हुन् जस्तो मलाई लाग्छ। किनभने पुरुष भनेको त्यो अविनाशी तत्व हो। त्यो अविनाशी तत्व भनेको के हो भने आत्मा हो। त्यो आत्मा तत्व चैतन्य स्वरूप कहाँ हुन्छ भने वीर्यमा प्रवेश भएको हुन्छ हैन। त्यो चाहिँ प्रवेश भएको हुन्छ। त्यो कहाँ हुन्छ भन्दा अहिले हामीले लोग्ने मान्छे भन्छौं, उसको चाहिँ नि वीर्यमा त्यो प्रकट हुने भएको हुनाले त्यहाँ गएर लुकेर बसेको हुनाले त्यो लोग्ने मान्छेलाई हामीले पुरुष भने। त्यो आत्मतत्वको अथवा जीवत्वको चाहिँ परिवेश त्यहाँ छ है। कर्म अनुसार अब यो बडा गम्भीर कुरा रहेछ। अब यो मानिसलाई बुझाउन खोज्दाखेरि हामीले अध्ययन गर्ने कुरा हो र आफैले चिन्तन गर्ने कुरा अलग कुरा हो। जब कोही मान्छेको मृत्यु हुन्छ त्यो जीव बाहिर निस्कन्छ प्राण सहित। कहाँ कस्तो निस्किन्छ त भने
सूक्ष्म शरीर सहित जो निस्कन्छ त्यो निस्केर जुन ठाउँमा पुग्छ मुक्त नभए सकुन्जेल स्वर्ग जाओस् या नरक जाओस्, त्यो आएर जन्म लिनु अगाडि कहाँ बस्दो रहेछ भने वायुमण्डलमा बस्दो रहेछ। एउटा जन्म त्यो ऊ चाहिँ नरकमा या स्वर्गमा हुँदो रहेछ। दोस्रो जन्म चाहिँ नि उसको यो वायुमण्डलमा आएर प्रवेश गर्दो बसेको हुँदो रहेछ। त्यो वायुमण्डलमा बसेको बेलामा उसको त्यो निश्चित अवधिसम्म त्यहाँ बस्दाखेरि मेघको साथमा वर्षातको सहयोग लिएर जब त्यो धरतीमा आउँछ तेस्रो जन्ममा ऊ अन्नमा गएर प्रवेश गर्दो रहेछ कि गहिरो कुराले त्यो पुरुष तत्व नि अन्नमा गएर प्रवेश गर्दो रहेछ। अन्नमा तेस्रो जन्म हुँदो रहेछ। त्यो अन्नमा तेस्रो जन्म भइसकेपछि त्यो अन्न अब कहाँ गएर जन्मिन्छ त्यो त अब एकदम सुनियोजित छ। त्यो यस्तो अटोमेटिक ब्रह्मको संयन्त्र छ तुलनै गर्न सकिँदैन, कल्पनै गर्न सकिँदैन। तपाईँ हामीले फेरेको श्वासको एक एक हिस्सा थाहा पाउने त्यो पूर्ण ब्रह्म छ। अनि त्यो जलको कारणबाट जो धरतीमा आइसकेपछि पशुमा जानु छ भने घाँसमा, मनुष्यमा आउनु छ अथवा फलमा अथवा कुनै अन्नमा गएर उसले चाहिँ त्यहाँ अर्को जन्म लिँदो रहेछ, चौथो जन्म, तेस्रो जन्म। त्यसपछि त्यो अब विचार गरौँ, चौथो जन्म त उसले कहाँ लिँदो रहेछ भने पिताको शरीरभित्रको जन्म लिँदो रहेछ। बडा विचित्र यो आज मैले यो अलिकति चिन्तन गरेको कुरा यहाँ अगाडि बढाउनका लागि मैले यो सान्दर्भिक प्रासङ्गिक नभए तापनि मैले लिएर आएँ, तर यो खोज्नै पर्छ होला जस्तो लाग्छ। त्यसैले हाम्रो जन्म पहिला पितामा भएको हुन्छ, वीर्यको रूपमा। त्यहाँ गएर बस्यो, कति समय बस्छ थाहा हुँदैन र त्यो नआइकन पनि त्यो विनाश हुन्छ। त्यसैले त्यहाँ त्यो जीव हो, त्यो त अविनाशी हो। खेर गए पनि नगए पनि आमाको गर्भमा प्रवेश गर्न नपाए पनि त्यो जीव त अविनाशी चिज हो। त्यसैले गर्भपात गर्नेहरूलाई पाप लाग्छ भनेको कुरा त्यो हो। अब चौथो जन्म मात्रै उसले कहाँ गएर बस्छ भन्दाखेरि जन्मै जन्म आमाको गर्भमा बुवाको कारणबाट, त्यो पुरुषको कारणबाट अनि आमाको गर्भमा गएर बस्छ, प्रकृतिमा गएर बस्छ। जब आमाको गर्भमा गएर त्यो जीव प्रवेश गर्छ तब चौथो जन्म हुन्छ र पाँचौं जन्ममा ऊ आमाको गर्भबाट बाहिर आउँछ। त्यो पाँचौं उसको जन्म। र यो नित्य प्रक्रिया अब हेर्दाखेरि के देखियो त भन्दा स्थूल प्रकृति जो आमा अथवा स्त्री, स्थूल पुरुष हामीले हेर्दाखेरि एउटा व्यक्ति पिता जे भनौँ हामी त्यो आमामा पनि पुरुष छ, पितामा पनि पुरुष छ, दुवैमा छ। त्यो जीव पुरुष हो, तर प्रकृतिको मात्रा आमामा अधिक छ जन्म दिने। सृष्टि त प्रकृतिबाट हुन्छ नि। अब यो पुरुष र प्रकृतिको संयोगबाट निरन्तर रूपमा मैथिली तरिकाबाट एउटा सृष्टिको चक्र चलाउनु पर्छ भन्ने जुन चिन्तन ब्रह्माजीमा आयो, त्यो चिन्तनको कार्य रूप के थियो त भन्दा उहाँले त सोच्दा नै हुने थियो। तर सोच्नु भनेको मतलब जो चाहिँ नि परावाणीमा पुग्छ त्यहाँबाट त सबै कार्य त त्यहाँ हुन्छन्। जब मैले अब यो यसरी मानसिक सृष्टि गर्दाखेरि सनत कुमार व्यवस्था भए, ऋषिहरूमा पनि अब सप्त ऋषि मात्रै एकातिर लागे, अरू सबै अर्कातिर लागे। यसरी कहिलेसम्म चल्छ त? अब सरस्वती कुनै सृष्टि भएको छ होइन, अब अष्टवसुहरू थुप्रैको कुरा छ, पछि हामी चर्चा गर्दै जानेछौँ। यसरी त भएन। अब नित्य निरन्तर रूपमा यो मैथुनी सृष्टि चलेर जाओस्, हरेक चिज यो संसारमा मैथुनीद्वारा जाओस् भन्ने जुन क्रम उहाँले चिन्तन गर्नुभयो, त्यसपछि स्वयम्भू र सत्य रूपमा प्रकृति र पुरुषको रूपमा विभक्त भएर हाम्रो शरीरमा प्रकृति पनि छ। यो के हो त? यो हाम्रो शरीर के हो त? हाम्रो सूक्ष्म शरीर के हो त? हाम्रो कारण शरीर। हामी जो कारण शरीर भन्छौँ, अब यो धेरैजनालाई अलिक गाह्रो पनि पर्न सक्छ। मैले आज अलिकति मैले अघि भने कहाँको कुरा पो आइरहेछ जस्तो हुन सक्छ। ती सबै प्रकृति हो र त्योभन्दा भित्रको जुन तत्त्व छ त्यो पुरुष तत्त्व हो। त्यसैले यो शरीरमा यो शरीर प्रकृति हो र पुरुष भित्र छ। प्रकृति र पुरुषको एकात्मक भाव नै यो कार्य हो, यो सृष्टि कार्य हो, यो सञ्चालित छ। यसरी यो सृष्टि चलेको छ। र अलिक गम्भीर कुरा चाहिँ के हो भने पाँचौं पटक मात्रै हामी यो सृष्टिमा जन्म लिन आइपुग्छौँ है। पाँचौं जन्म भइसक्छ।
हुन त हाम्रा अनन्त जन्म छन् हैन। अनन्त जन्म त हामीले 24 घण्टामा 21,607 कति पनि भन्नुहुन्छ, त्यति पटक त हामी दिनमै 24 घण्टामै हामी जन्म र मृत्यु त भइसकेकै हुन्छ, चलेकै हुन्छ। नित्य प्रलय त भइरहेकै हुन्छ हैन। आत्यन्तिक प्रलय मात्रै पछि एकैचोटि हुने हो, भइरहेकै हुन्छ। कति छ कति हाम्रो जन्म। यसरी आउने क्रममा जब स्वयम्भू र शतरूपा उत्पत्ति भइसकेपछि, यसलाई मैले बुझाउनका लागि मात्रै यी कुराहरू राखेको हुँ। भइसकेपछि अब स्वयम्भू र शतरूपाले सोध्नुभयो हामीलाई, सृष्टि गर्नुभयो। सृष्टिको तात्पर्य हुन्छ जस्तो एउटा व्यक्तिले एउटा सामान्य रूपमा हामीले भन्यौँ बिहे गर्नु पर्यो भनेर कसैले भन्यो भने उसले किन बिहे गर्दैछ? त्यहाँ त कार्य त छ नि त, गृहस्थी जीवन बसाउनु छ, कार्य त छ। एउटा घैला बनाउनु पर्यो भने उसले सोच्यो किन बनाउने त घैला भनेपछि पानी हाल्नलाई, कार्य। हरेक कुराको एउटा उद्देश्य हुन्छ। त्यसरी तपाईले हामीलाई उत्पत्ति गरिसकेपछि तपाईभित्र त इच्छा छ, अकारण हामी भएका छैनौं भनेपछि सबै कुरा कुनै न कुनै कारणबाट आउँछ। के को लागि हजुरले हामीलाई उत्पत्ति गर्नुभयो? आज्ञा हो भने स्वतन्त्र कोही पनि हुँदैन। हरेक पितामाताका अगाडि सन्तानले सोध्ने कुरा यही हो, पितामाताको के इच्छा थियो त हामीलाई जन्माउनु अगाडि? हामीले यो नबुझ्दा नै हामीलाई संसारमा धेरै दुःख भएको हो नि त। अनि स्वयम्भू र शतरूपाले गएर हात जोडेर सोध्नु र ब्रह्माजीले भन्नुभयो, अब हेर पूर्ण ब्रह्म परमात्माका सन्तान हौ हामी, खोज्दै गयौं भने त्योभन्दा बाहेक केही पनि छैन। तर अहिले देखिँदाखेरि फरक रूपमा हामी देखिएका छौं। उहाँको आदेश छ सृष्टि चलाउनुपर्छ, यो प्रकृतिलाई निरन्तर रूपमा चलायमान राख्नुपर्छ। भनेपछि हामीले के गर्ने त भन्दा सृष्टि गर्ने। तिमीले के गर्ने त? सृष्टि गर्ने। भनिसकेपछि स्वयम्भू र जब शतरूपाले सृष्टिको कुरा सुन्ने बित्तिकै यसो हेर्नुभयो, होइन हजुरले कस्तो सृष्टि खोज्नु भएको, कस्तो चक्र खोज्नु भएको? यहाँ त जलै जल छ, कहाँ बास बसाउने? जलभित्रै गर्ने सृष्टि गराउने हो कि कसरी गराउने त भनेपछि त्यतिखेर मात्रै वराह अवतार भएर पृथ्वीको उद्धार भएको, यो वराह कल्पको कुरा मैले अघि यहाँहरुसँग निवेदन गरेँ। अनि मात्रै यो अर्को कल्प हो। अनि वराह भगवान उत्पत्ति भएर त्यो कथातिर पस्दा लामो हुने भएको हुनाले वराहले चाहिँ जो हाम्रो वराह क्षेत्रमा हिरण्याक्षले क्षेपण गरेको जो पृथ्वी उद्धार गरिदिनु हो र यही हो है तिनीहरूको वासस्थान भनेपछि कर्म दिने व्यक्तिले कर्म दिने आधार पनि बताइदिनु पर्दो रहेछ कि यो एउटा शिक्षा पनि हो। तिमीहरूले यो कर्म गर, यसको लागि यो आधार छ भनेर देखाइदिनु पर्यो। तिमीहरूले सत्कर्म गर, त्यसका लागि के आधार छ? शास्त्र छ नि त भनेर हामीलाई शास्त्र पठाइदिनु। हरेक कुराको आधार हुनु पर्छ। त्यसपछि जब सृष्टि स्थापित भयो र स्वयम्भू र शतरूपाबाट प्रियव्रत र उत्तानपाद नाम गरिएका दुईजना छोराहरू जन्मिए, जसको चरित्र चित्रण अथवा जसको कार्यको बारेमा हामीले गएको भागवतको प्रसङ्गमा चर्चा गर्यौं, जसले पृथ्वीलाई 7 भागमा विभक्त गर्यो। सप्त समुद्रको चाहिँ एउटा योजना बनायो, चाहिँ समुद्र निर्माण गरेर गयो। उहाँ त प्रियव्रत हुनुहुन्थ्यो, एक छत्र यो संसारको एकैचोटि शासन गर्ने व्यक्ति है। त्यो प्रियव्रतको चरित्र थियो। तर प्रियव्रत जस्तै अनि यहाँ चाहिँ थुप्रै पुराणहरूलाई हेर्दा अनि भागवतलाई हेर्दाखेरि स्वयम्भू मनुका 2 पत्नी भेटिन्छन्। एउटी त स्वयं शतरूपा भइन्, पछि चाहिँ नि विश्वकर्माकी छोरी वरिष्मतीसँग पनि विवाह भएको प्रसङ्ग हामीले सुन्न पाउँछौँ र 10 सन्तानको उत्पत्ति भएको कथा पनि आउँछ। र यसरी उत्तानपादको चर्चातिर नपस्दा म स्वयम्भूमै पस्दैछु। र 3 बहिनी छोरीहरू उत्पत्ति भएका थिए। 3 बहिनी भनेको एउटी बहिनीको नाम थियो आकुति, अर्की बहिनीको नाम थियो
देवहूति, अर्की बहिनीको नाम थियो प्रसूति। 2 भाइ छोरा शतरूपा र स्वयम्भूका, 3 बहिनी छोरी थिए। मैले अहिले स्वयम्भू र शतरूपाको मात्रै चर्चा यहाँहरूसँग निवेदन गरेँ। स्वयम्भू र शतरूपाबाट प्रियव्रत र उत्तानपाद जन्मिसकेपछि यो सृष्टिको एउटा चाहिँ संसारको जो एउटा व्यवस्थित राज्य व्यवस्थापनको सुरुवात भएको कुरा, यो अनादि स्रोत छ हामीसँग। यसैलाई हामी के भन्छौँ? सनातन भन्छौँ। ब्रह्मदेखि आजसम्म, ब्रह्मदेखि ब्रह्मा हुँदै यहाँसम्म आएको कुरा। र बीचमा रुद्रको उत्पत्ति पनि ब्रह्माजीबाटै भएको छ। जब जति गर्दा पनि भएन भनेर तनावमा रहेको बेलामा रुद्रको उत्पत्ति भएको कथा पनि भागवतमा आउँछ। मैले देवहूति र कर्दमतिर प्रवेश गर्नका लागि यो छोटो रूपमा मैले ल्याउनका लागि यो कुरा राखेको। अनि अब यसलाई मैले अब आउने क्रममा अलिकति व्याख्या गर्दै जानेसम्मको कुरा म चाहिँ यो सांख्यमा प्रवेश गर्दाखेरि राख्छु। जब देवहूति विवाह गर्नुपर्ने भयो त्यतिखेर ब्रह्मा कसरी गर्ने त भन्दा सम्पूर्ण कुरा ब्रह्माजीले नै हात लिनुभएको। तिमीहरूको काम के हो? कर्म गर्ने, बाटो देखाउने काम म गर्छु, नडराउनु है। अब यस्तो कर्म गरिरहँदाखेरि कहीँ उल्झन आउँछ, समस्या आउँछ, विकारहरू आउँछ भनेपछि के गर्ने त भन्दा तिमीहरू मलाई सम्झिनु, म पूर्ण ब्रह्म परमात्मालाई सम्झिन्छु। सकेसम्म तिमीहरूले पनि पूर्ण ब्रह्म परमात्मालाई सम्झ भनेर तपस्याको बाटो देखाइदिनु। र स्वयम्भू र शतरूपाले लामो कालसम्म तप साधना गरिसकेपछि मात्रै आत्मा साक्षात्कार र परमात्मा साक्षात्कार गरिसकेपछि मात्रै यो सृष्टि गर्नुभएको छ। जे अराउनुहुन्छ त्यही गर्ने भएको हुनाले अब आकुति, देवहूति र प्रसूतिहरू जो छोरीहरू थिए स्वयम्भू र शतरूपाका, उहाँले गएर भन्नुभयो अब म के गरौँ त भन्दाखेरि हे प्रियव्रत सुन, तिमीले चाहिँ नि यी 3टी छोरीको विवाह गरिदेऊ। आकुति रुचि नाम गरिएका प्रजापतिलाई देऊ। त्यतिखेर ऋषिहरूलाई प्रजापति भनिन्थ्यो कि प्रजापति भनेको सृष्टि गर्ने भनेको है। रुचिलाई चाहिँ नि तिमी आकुति दिनु तिमीले, अनि दक्षलाई प्रसूति दिनु। त्यसपछि मेरो छायाबाट उत्पत्ति भएका कर्दम छन्, अत्यन्त ठुला त्यागी तपस्वी। ती चाहिँ नि भगवान विष्णु गरुडमा सवार भएको बेलामा साह्रै तिर्खा लाग्दाखेरि गरुडले भगवान मलाई पानी खान मन लाग्यो भन्दा एउटा बिन्दु झारिदिनु भएको थियो धरतीमा, र त्यहाँ एउटा तलाउ बनेको थियो। त्यो तलाउको नाम नै बिन्दुसार रहेको छ। त्यसैले त्यो बिन्दुसारमा बसेर कर्दम ऋषि साधना गरिरहेका छन्। उनलाई दिनु है। देवहूति पूर्ण ज्ञानी छन्, हुन त सबै उत्तिकै ज्ञानी छन्, तर देवहूतिसँग चाहिँ नि सुख र दुःखको कुनै पनि छैन, चिन्तन छैन। उनले त्यो कुरा बुझेकी छन्। त्यसैले योग्यम योग्याय दातव्यम, योग्य चिज योग्यकै हातमा पुग्नु पर्ने भएको हुनाले कर्दमसँग देवहूतिको विवाह गराउनु भन्नुभयो। र यसरी नै विवाह, तिनै बहिनीको विवाह गर्ने क्रममा रुचिको भयो, प्रसूतिको विवाह भयो, र देवहूतिलाई चाहिँ कहाँ लगेर दिन्थ्यो एउटा तपस्वीलाई भन्दा जहाँ तपस्या गरेर बसेका छन् कर्दम त उठेर आउँदैन, ती जानु भनेको हुनाले स्वयम्भू र शतरूपालाई जानु, तिमीहरू जानु अगाडि म त्यो कुरा मिलाउँछु नि त। कर्दम विवाह गर्ने मनस्थितिमा छैनन्, त्यसैले त्यो मनाउने काम मेरो हो, तिमीहरू तयारी मात्रै गर भन्नुभयो र ब्रह्माजी पुग्नुभयो। अचानक त्यो बिन्दुसारमा ब्रह्माजीको उपस्थिति भएको देखेर कर्दम ऋषि अत्यन्त आह्लादित हुनुभयो। जसलाई प्राप्त गर्नका लागि कति समय खर्चिनुपर्छ, त्यस्तो हिरण्यगर्भ आज यो झुपडीमा आउनु भएको छ। हे पिता, हे परमपिता,
के मैले त्यस्तो कर्म गरेँ जसले गर्दा तपाईलाई मैले यति सजिलै यो ठाउँमा प्राप्त गरेँ भनेर वाद्यहरूले पूजा गर्नुहुन्छ र भन्नुहुन्छ। त्यतिखेर ब्रह्माजी अत्यन्त प्रसन्न हुनुहुन्छ। हे तपस्वी, ऋषि, पुत्र, मेरो पनि केही अभिलाषा छ, त्यसैले म यहाँ आएको छु। तिमीले लामो समय तपस्या गर्यौ र यसैमा तिम्रो जीवन जानेछ, त्यसैले म जे भन्छु त्यो कुरा नकाट्नु है भनेपछि पिताको आज्ञालाई कसले उल्लङ्घन गर्छ? त्यो त कृतज्ञ भइगयो नि। त्यसैले हजुर आज्ञा होस्, मैले जे गर्नुपर्छ म त्यो गर्न तयार छु। पिताको आज्ञा शिरो पर्छ भनेपछि तिमी विवाह गर भनेपछि झसङ्ग हुनुभयो गर्दैन। विवाह के हो? विवाह संसार हो। विवाह संसारमा प्रवेश गर्दा वासना चाहिन्छ कि वासनाको छ संसार। त्यहाँ के हुन्छ? विषय हुन्छ। विषयले के सिर्जना गर्छ? वासना सिर्जना गर्छ। वासनाले के गर्छ भने त्यो आत्मज्ञानको बाटोमा उसले विश्राम दिन्छ कि विश्राम लिन्छ। वासनातिर फर्किनु पर्यो नि त। त्यसैले प्रभु यो विषय अनि वासनाको कुरा तपाईबाट जुन कुरा यी दुईटै हटुन् भन्ने कल्पनाले म यहाँ बसेँ। अब त्यतैपट्टि मलाई आज्ञा भयो भने अब म के गरौँ त भनेपछि तिमीलाई न विषयले बाँध्छ न वासनाले तान्छ। यी दुईटै कुराले तिमीलाई छुँदैन, किनभने तिम्रो साधना निवृत्ति परायण छ। निवृत्ति परायण छ। स्वादको अनुभूति छैन तिमीलाई, रसको अनुभूति छैन तिमीलाई। केवल एउटै रस छ, ब्रह्म स्वाद। ब्रह्मको स्वाद बाहेक अरू छैन। त्यो मिठास बाहेक अरू कुनै पनि चीजको तिमीमा स्वाद छैन। त्यसैले त्यसले तिमीलाई बाँध्दैन। त्यसैले विषयको रुचिमा रुचि जागृत भएपछि नै वासना आउने हो। आज यसको अचार खाने भन्ने कुराको टेस्ट थाहा पाएपछि वो त्यतातिर इच्छा जाने हो त। त्यसैले त्योभन्दा तिमी माथि छौ नि त। त्यसैले तिमीलाई यसले बाँध्दैन भनेको हुनाले हजुर म अब हजुरले भन्नुभयो म शिरोपर गर्छु। तर मेरो व्रतको अर्थ हुन्छ नियम। जुन नियममा म रहेको छु ईश्वर, त्यसैले त्यो नियमलाई भङ्ग नगर्ने किसिमको जीवन साथी हुनुपर्छ मलाई। यो कुरा मैले सोचेर हुने कुरा होइन, त्यो विधाताको कुरा हो। विधाता हजुर नै हो। अब यो जे गर्नु छ मलाई, जुन बाटो लानु छ तपाईले गर्नु छ, त्यसमा तिमी आत्तिनु पर्दैन। त्यसैले जो व्यक्ति जस्तो सोच र विचार लिएर कामना गरिरहन्छ नि त्यो त्यही पुग्ने हो क्या। त्यसैले तिमी भित्र के छ? निर्विषय र वासना मुक्तको अवस्थामा तिमी रहेको हुनाले तिमीसँग आउने कुरा पनि त्यही, किनभने त्यो त अटोमेटिक रूपमा बनेको हुन्छ। ब्रह्माले त्यो सबै कुराको निर्धारित कुरा पूर्ण ब्रह्म परमात्माबाट भएको छ। तिमी आत्तिनु पर्दैन है भनेपछि हुन्छ भनेर बस्नुभयो। अनि गएर स्वयम्भू र शतरूपालाई भन्नुभयो सबै बन्दोबस्त मैले मिलाएको छु, तिमीहरूले एउटा काम गर्नु, विवाहको योजना बनाउनु, तिथिमिति तय गर्नु, ऋषिहरूलाई सबै ऋषिहरूलाई आमन्त्रण गर्नु र बिन्दुसरमै गएर दिनु। उहाँ जन्ती लिनका लागि जन्ती भएर यहाँ आउनुहुन्न, त्यहीँ गएर दिनुपर्छ भनेर ब्रह्माजीको जो आज्ञा भयो। त्यसपछि स्वयम्भू र शतरूपाले यत्रो धरतीमा 7 पटक गुड्ने रथ निर्माण गर्न सक्ने प्रियव्रत हैन, त्यस्ताका पिता अनि कस्तो रथ थियो होला। सारा सामग्री राखेर उहाँलाई थाहा थियो छोरी निवृत्ति परायण छन्, तर उनको सूक्ष्म शरीरले जे भोग गरिरहेको छ त्यो भोगबाट त विरक्त भइसकेका छैनन्। त्यो विरक्त हुने ठाउँ भनेको कर्दम कहाँ पुगेपछि मात्रै हुन्छ। त्यसैले त्यतिन्जेलका लागि उनलाई भक्ष्य भोज्यको कुरा पनि लिएर जानुपर्छ भनेर ती पनि सामान राखेर बिन्दुसरमा आएको कथा हामी पढ्न पाउँछौँ। र त्यो बिन्दुसरमा आइसकेपछि कर्दम ऋषिले देख्नुहुन्छ स्वयम्भू मनुलाई चाहिँ अलिकति यता ऋषि
जसले शरीरको मतलब गरेन, यो मिथ्या हो भनेर बस्यो एकान्तमा, अनुहार हेर्दा पनि त्यो सुकिसकेको छ। अब मैले सन्तान त दिँदैछु, विवाह गर्नलाई मनदेखि खुसी छन् छैन, भित्रबाट खुसी छन् कि छैन भन्ने लागिरह्यो उहाँलाई। भित्रभित्र भगवानलाई के धन्यवाद दिनुभयो भने यत्रो सौभाग्य प्राप्त भएको छ भगवान, तर यो स्वीकार हुन्छ कि हुन्न भन्ने चाहिँ लागिरहेको छ। त्यहाँ पुग्नुभयो र शतरूपालाई सम्झाउनु भएको थियो, हेर तपस्याको अर्थ तपस्यामा नगइकन थाहा हुँदैन, साधनाको अर्थ साधनामा नबसिकन थाहा हुँदैन। त्यसैले तिमीले बाहिरबाट हेर्दाखेरि जे देख्छौ त्यो सत्य हुँदैन है। एउटा चाहिँ जंगलमा अनकन्टा ठाउँमा बसेको घरमा यो राजाको खानदानमा बसेकी छोरी कसरी टिक्लिन् भन्ने तिमीलाई लाग्ला। तिम्रा बोलीले देवौतीमा धिक्कार आउन सक्छ, यसमा विचार गर भन्दै सम्झाउँदै लानुभयो। त्यो कुरा, त्यो संवाद देवौतीले सुनिरहेको थियो र त्यो सम्पूर्ण कुरा उहाँलाई ज्ञान पनि थियो। किनभने तृप्ति, विषय वासनाको तृप्ति अपूर्ण हुन्छ, तर भित्री आत्मज्ञानको तृप्ति त्यो जहिले पनि पूर्ण हुन्छ। त्यहाँ सुख दुःखको के अर्थ रहन्छ र भन्ने कुराको अनुभूति चाहिँ देवहूतिमा थियो। जब उहाँ पुगिसकेपछि कर्दमले स्वयम्भू र शतरूपालाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो र भन्नुभयो हजुरहरूले यति धेरै सामग्रीहरूको साथमा कसरी यहाँ आगमन भयो। उहाँले ढाँट्नु भएन। ब्रह्माजीबाट केही कुरा मलाई अवगत भएको छ, सम्भवतः यही कुरा होला, छोरी पनि साथमा लिएर आउनु भएको छ भनेपछि हो हामी विवाहका लागि छोरी लिएर आएका छौँ। तपाईलाई रुचि गराएर चाहिँ गरेको पनि होइन। ब्रह्माजीले जे आदेश दिनुभयो, हाम्रो सबैका पिता उहाँ हुनुहुन्छ, त्यो आदेश बमोजिम यो कर्म गर्न आयौँ भनेपछि कर्दमजीले अरू केही भन्नु भएन। म सबै कुरा मान्न तयार छु, तर मेरो एउटा बिन्ती छ, यति सुनिदिनु पर्यो भनेपछि के छ त हजुरको इच्छा भनेपछि गृहस्थी भनेको के हो? गृहस्थी भनेको सन्तान उत्पत्ति होइन। घर भनेको के हो? श्रीमती हो। घर भनेको ढुङ्गा माटोले बनाएको चिज घर होइन, त्यो त आश्रय स्थल हो। न गृहम गृहमित्या हो, गृहिणी गृहमित्यते। त्यसैले मलाई गृहस्थी बनाउनु, गृहस्थी घरमा रहने केले बनाउँछ? श्रीमतीले बनाउने हो। त्यसैले श्रीमती भनेकै घर हो। त्यो जङ्गलमा गएर बस्यो भने गृहस्थी, त्यही पनि घर। घर कसलाई चाहिने हो? गृहस्थीलाई चाहिने हो। ब्रह्मचारी गुरुकुलमै रहिरहन्छ, सन्यासी बाहिर हिँडिहाल्छ, सिद्धिहाल्यो। घर कसलाई चाहियो भने गृहस्थीलाई चाहियो। त्यसैले गृहस्थीको घर भनेकै श्रीमती हो। त्यसैले गृहस्थी जीवनको लक्ष्य के हो भन्दा सन्तानको उत्पत्ति पहिलो लक्ष्य कि त्यो अटुट रूपमा आएको त्यो धारलाई नरोक्नका लागि नै विवाह गरेको र त्यसैबाट सन्यासीलाई, ब्रह्मचारीलाई, वानप्रस्थलाई पुष्टि गर्ने यो जगतको सबभन्दा ठुलो र महत्त्वपूर्ण आश्रम भनेको गृहस्थ आश्रम। त्यो सौभाग्य हो। धन सम्पत्ति बटुलेर ऐश आराम गर्ने मात्रै जीवन गृहस्थ जीवन होइन भन्ने कुरा उहाँलाई थाहा थियो र त्यही भन्नुभयो। र अन्त्यमा के भन्नुभयो भने अब मेरो यो दुःख देखेर, यो जङ्गलको ठाउँ, यहाँ मलाई आनन्द छ। अब तपाईँकी छोरीलाई त्यो दरबारमा आनन्द थियो होला, यहाँ आनन्द नहुन सक्छ नि। एकपटक सोध्नुहोस्, उहाँको पनि त इच्छा छ होला। पहिलो कुरा भने सोधेपछि देवहूति बोल्नु भएन, जो आज्ञा हजुरहरूको, मलाई कहीँ बसे पनि केही हुनेवाला छैन भनेपछि पक्का छन् भन्ने कुरा त उहाँलाई थाहा भयो। दोस्रो कुरा के भन्नुभयो भने सन्तान उत्पत्ति भइसकेपछि म मेरो गृहस्थी जीवनबाट सन्न्यास्त जीवनमा, वानप्रस्थ जीवनमा जान्छु, त्यतिखेर मलाई छोड्नुपर्छ, छोरीलाई सोधिदिनु होला भनेपछि देवहूतिले भन्नुभयो अब यो तपाईको इच्छाको कुरा हो, तपाईले जो कर्म गर्नुहुन्छ त्यो कर्मले दिने त मलाई पनि हो, तर यो अबलालाई त्यतिखेर अबला हुन सक्छ, त्यतिखेर त्यो त्यतिकै छोडेर जान मिल्दैन, मलाई पनि बाटो त देखाउनु पर्छ नि।
जन्मदा पनि एक्लै आइया हो, जाँदा पनि जानुपर्छ, त्यो कुरा मलाई थाहा छ। त्यसैले ज्ञान चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यसैले लिएर जाने हो भन्ने मलाई थाहा छ। तर मलाई मार्ग प्रदर्शन चाहिँ गर्नुहोस्, तपाईँलाई यसले बाँध्दैन भनेपछि कर्दम ऋषिले बुझ्नुभयो यी सामान्य मान्छे होइनन् भन्ने कुरा बुझिसकेपछि अब विवाह भयो। र संसारको सबैभन्दा पहिला ब्राह्मी विवाहको प्रचलन कहाँबाट भयो भन्दा देवहूति र कर्दमबाटै भयो। हुन त त्योभन्दा अगाडि शिव र पार्वतीको पनि भएको हो। र सामाजिक रूपमा हामीले हेर्ने भनेको यो चाहिँ स्वयम्भू र शतरूपा पछिको एउटा व्यवस्थित विवाह चाहिँ देवहूति र कर्दमबाट भएको हामीले पाउँछौँ। त्यहाँबाट चाहिँ प्रचलन आयो। अनि सारा ऋषिहरू बसेका थिए, विवाह उत्सव भयो अत्यन्त राम्ररी। त्यो सिद्धिसकेपछि केही दिनसम्म ऋषि मुनिहरू पनि त्यहीँ बस्नुभयो र केही दिन स्वयम्भू र शतरूपा बस्नुभयो। अनि त्यसपछि बिदा माग्नुभयो कर्दमलाई। हेर्नुहोस्, सबैको आफ्नो कर्म छ। देवहूति, अब हामी पनि यहाँ ऋषिको आश्रम वरिपरि यस्तै ठाउँमा बस्यौँ, हामीलाई पनि आनन्द आयो। अब तिमीलाई के छ त, हामीले केही खानेकुराहरू ल्याएका छौँ, यो हामीले छोडेर जाँदैछौँ भनेर अहिले त दाइजो पनि भन्छन् होइन। त्यो दाइजो थिएन, छोरी त अब आफ्नै सन्तान हो, उसका लागि केही समय खाना पुगोस् भनेर ल्याएर छोडिदिनु भएको थियो। यो कर्तव्य थियो। अनि ऋषिले भन्नुभएको थियो हामी जे छौँ जहाँ छौँ प्रकृतिले कसलाई दिएको छैन, सबैलाई दिएको छ, यो गर्नु पर्दैन थियो भन्दा यो त हाम्रो इच्छाको कुरा हो होइन। भगवानले कहिले दुध चढा भनेको छ र? तर हामी चढाउँछौँ। भगवानले सबभन्दा ठुलो स्याउ ल्याएर चढा भनेको छैन, तर हामी चढाउँछौँ, किनभने प्रसाद बनाउनु पर्यो नि त। त्यस्तै हजुरको सेवामा, छोरीको सेवामा हामीले समर्पण गरेको भनेर समर्पण गर्नु। अनि उहाँहरू लाग्नुभयो। यता ऋषिहरू पनि आफ्नो ठाउँमा गइसकेपछि अब कर्दम ऋषि आफ्नो साधनामा लाग्नु। किनभने त्यो साधना कर्दम ऋषिको के थियो त भन्दाखेरि देवहूतिलाई साधनामय जीवन बनाउनका लागि थियो। तर भन्नु भएन उहाँले होइन। भनेर गराएको चिज त सामान्य मान्छेलाई गराउने हो नि त। विशिष्ट व्यक्तिले त अरूबाट हेरेर चिन्तन गरेर गर्ने हो नि त, त्यो लेभलमा पुगेको व्यक्तिलाई। अनि बिहान जब ब्रह्म मुहुर्त अगाडि नै उहाँ जो साधनामा बस्नुहुन्थ्यो, देवहूति पनि उहाँको अगाडि सेवामा उपस्थित हुनुहुन्थ्यो। र उहाँले साधना पुरा गरिसकेपछि जब भोजन लिनुहुन्थ्यो अनि मात्रै देवहूतिले भोजन लिनुहुन्थ्यो। जतिखेर स्नान गर्नुहुन्थ्यो त्यतिखेरै स्नान गर्नुहुन्थ्यो। किनभने पतिको सुख दुःख नै के हो? पत्नीको सुख दुःख हो। पत्नीको सुख दुःख नै पतिको सुख दुःख हो। त्यसैले जायाम पतयो विभागो न दृश्यते। त्यसैले विवाह गर्नु हुँदैन भन्ने कारण के हो भने ती दुईमा अभेदता छ। अहिले पो यो समाजमा भेद छ त, नारी र पुरुषको भेद कहाँबाट यो जन्मियो नि? अभेदता छैन। त्यसैले दम्पति भनेको स्वयम्भू र शतरूपा त एउटै शरीरका दुईटा अङ्ग हो नि त। त्यसैले एउटाले साह्रै दुःख गर्ने, एउटा सुखी बस्ने, एउटाले गाली खाइरहने, अर्कोले गाली गरिरहने भन्ने कुरा त त्यहाँ छैन। तर दुवै समान रूपमा सेवामा बस्नुपर्छ भन्ने कुराको त्यो चिन्तन गहिराई सुरुवातबाटै हामीलाई दिएको छ। कर्दम ऋषिले हेर्नुभयो देवहूतिले गरेको त्यो गहिरो श्रद्धा। त्यो के हो भने पतिप्रतिको श्रद्धा। माया भन्ने कुरा श्रद्धाबाट उत्पत्ति भयो भने के हुन्छ? श्रीमती रिसाई भनेर श्रीमान रिसाउने, श्रीमान रिसायो भनेर श्रीमती रिसाउने, यो विनिमय हुँदैन। उसले जे गर्छ म पनि त्यही गर्छु भन्ने हुँदैन। उसले जेसुकै गरोस् मैले गर्ने सेवा र श्रद्धा हो भन्ने आउँदो रहेछ क्या। त्यो त्यहाँबाट निस्किएको माया मात्रै माया हुँदो रहेछ कि। त्यसैले त्यो श्रद्धाको स्नेह उहाँभित्र भएको हुनाले त्यो श्रद्धाले गरेको त्यो कर्दम प्रतिको जुन सद्भाव छ, कर्दमले बुझ्नुभयो र भन्नुभयो देवहूति मैले तिमीले यहाँ बसेर गरेको सम्पूर्ण क्रियाकलाप हेरेको छु। यो खानु पर्छ खानु पर्दैन भन्ने कुरा त शरीरको कुरा हो
आत्माको कुरा त होइन, तर पनि तिमी त्यो ठाउँमा पुग्न कोसिस गर्छौ कि गर्दैनौ भन्ने मलाई लागेको थियो। तर तिमी त बडा तपस्वी साधीका रहेछौ, त्यसैले तिमीप्रति मलाई अलिकति पनि ऊ छैन, दुःख छैन। त्यसैले मेरो साधनामय जीवन म गृहस्थीमा प्रवेश गर्दा पनि बिग्रिँदैन भन्ने कुरामा म पूर्ण विश्वस्त छु र छोडेर जाने बेलामा तिम्रो अनुहार मलिन हुन्छ भन्ने मलाई लाग्दैन। आजका मान्छेहरूले चाहिँ बुद्धले श्रीमती छोडेर गए भन्दा पनि बुद्ध कृतज्ञ हो भन्ने जमाना आयो नि त, होइन? नबुझ्ने अवस्थामा त त्यस्तो है। तर त्यसलाई आध्यात्मिक लेभलबाट बुझ्यौँ भनेदेखि त्यहाँ आउँदैन है। भौतिक लेभलबाट बुझ्यौँ भने चाहिँ त्यो आउँछ। त्यसैले अब तिमीभित्र म आउनु र जानुको कुनै भेद रहँदैन, किनभने बुवा आमा पनि जन्मिएपछि मात्रै साइनो जोड्या हो नि त, त्योभन्दा अगाडि छैन। छोराछोरी पनि जन्मिएपछि मात्रै साइनो जोड्या हो नि त, पत्नी पनि विवाह गरेपछि मात्रै साइनो जोड्या हो नि त, पछि जोडिएका कुरा हो। संसारमा जोडिएका कुरा संसारमै के हुन्छन्, छुटेर जाने त त्यही परम तत्त्व हो। यही कुरा बुझाउनका लागि यो साधनामय जीवनमा तिमीलाई लिएर जानका लागि जे कुरा गरेर परीक्षण गरे तिमी खरो उत्रियौ। त्यसैले अब म गृहस्थी जीवनमा बाँधिन्छु भन्ने मलाई लाग्दैन। त्यसैले तिमी पनि बाँधिन्नौ, तिम्रो पनि के हुनेछ, कल्याण हुनेछ, मेरो पनि कल्याण हुनेछ। जो व्यक्ति गृहस्थीमा जान्छ परिपक्व भएर जानुपर्छ। त्यसैले ब्रह्मचारी अवस्था सबभन्दा मूल कुरा हो। जीवन सप्रिने र बिग्रिने कुराको पूर्ण अवस्था भनेको ब्रह्मचारी अवस्था हो। त्यतिखेर त्यो बनिसक्छ। ब्रह्मचारी भनेको 25 वर्षको उमेर मात्रै होइन, बिहे नगरुन्जेलको उमेर हो नि। ब्रह्मचर्यको सुरक्षा गर्नु, त्यो ब्रह्मको सुरक्षा गर्नु। त्यसो भएको हुनाले त्यो ब्रह्म तिमीभित्र पनि छ, म भित्र पनि छ। तिमीलाई पनि अब गृहस्थीले बाँध्दैन, मलाई पनि बाँध्दैन। त्यसैले हामी संसारलाई चिन्ने भएको हुनाले अब कुनै गाह्रो छैन। भनेपछि विवाह के का लागि गर्यौँ हामीले, बडा मिठो गरी आज सोध्नु हो के का लागि गर्यौँ हामीले विवाह भनेपछि। अब किनभने यो यति सरस र मिठासपूर्ण यो व्यावहारिक जीवनमा कसैलाई त यो काम गर भन्यो भने सोधै हरायो भन्छ नि मान्छेले, होइन? हजुरले यो काम गरिसिन्छ कि भनेपछि क्या मिठो गरी भन्नु भन्छ नि। बोलीको लालित्य यो सांसारिक जीवनको बडा मिठोपन रहेछ कि। श्रीमान श्रीमतीमा पनि त्यो भयो भने माया ममताको चाहिँ पराकाष्ठा हुँदो रहेछ। बडा मिठो गरी आज अलिकति जीवनको रसरङका कुराहरू उहाँले उठाउनुभयो, किनकि अब सन्तान उत्पत्ति गर्नु छ नि त। गृहस्थी जीवनमा रसमय हुन्छ भनेको कारण त्यो रसमय भनेको रसभरी खाएर रसमय हुने रहेन छ, होइन? मिठो मिठो खाएर त रस हुने हुँदैन छ। रसमय जीवन भनेको त प्रेममय जीवन। हर क्षण हर पल एकले अर्काको दुःख बुझ्ने र प्लावित हुने, द्रवीभूत हुने, एकले अर्कोलाई आफै जस्तो ठानेर जब त्यो जम्छ नि त्यतिखेर त्यो रसमय जीवनको एउटा आनन्दको रस, करुणाको रस, मायाको रस आउँदो रहेछ। त्यो जीवनको गृहस्थी जीवन रहेछ। त्यो पग्लिएको अवस्था, त्यो पग्लियो किनभने अब संसारतिर पग्लिएर आप्लायित हुनु पर्यो, दुईटालाई एक बनाउनु पर्यो अनि सरस बाणी उहाँले भन्नुभयो। त्यतिखेर देवहूतिले भन्नुभयो, प्रभु विवाह नगर्दा हुने कुरा हो, तर गरिसकेपछि त्यसको अर्थ के हो, गृहस्थी, सन्तान उत्पत्ति। त्यसैले सन्तान बिनाको गृहस्थीको के अर्थ हुन्छ? यो मेरो चाहनाको कुरा होइन, सत्यको कुरा मैले बोलेको है। गृहस्थी जीवनको मर्म उहाँलाई त्यो एउटा इच्छा पनि थियो कि विवाह गरिसकेपछि सन्तान हो, आमा त बन्नु पर्यो। प्रकृतिको काम के हो, सृष्टि निर्माण गर्नु। सृष्टि नै निर्माण गरेन भने के प्रकृति हुन्छ? त्यसैले त्यो निर्माण गर्ने आमा बन्ने आसमानतामा माया भन्दा, मायाको त्यो भन्दा माथिल्लो अर्को शब्द छैन। त्यसैले आमा भन्ने हो। अहिले त अब अर्कै नाम के भयो होइन? त्यो मातृत्व भनिसकेपछि अनि उहाँले बडा मिठोसँग भन्नुभयो, वास्तवमा गृहस्थी जीवनको कुरा यही हो। तर गृहस्थी बनिसकेपछि विवाह गरेर गृहस्थीमा अब म सन्तान उत्पत्ति गर्छौँ भन्नुभन्दा अगाडि त साधना गर्नु पर्यो। गृहस्थी जीवनले हामीलाई नबिगार्ने एउटा बलियो आधार बनाउनका लागि, त्यो गृहस्थी जीवनलाई सुधार गर्नका लागि पहिला साधना गर्नुपर्छ कि, अनि मात्रै सन्तान उत्पत्ति गर्नुपर्छ।
त्यसैले तिमी र म त साधना बस्यौँ नि त। अब हामीबाट उत्पत्ति हुने सन्तान के हुन्छ? हामी नै जन्मिने हो। सन्तान को हो त भन्दा हामी नै हो। भनेपछि त्यो शुद्ध र पवित्र हाम्रो जुन दिव्यता हो त्यो त सन्तानमा आइहाल्छ। त्यसैले अब गृहस्थी जीवनमा जानका लागि पहिला त साधना गर्नुपर्छ। त्यो साधना त पूर्ण भयो, ठिक छ। तर त्यहाँ प्रवेश गर्नका लागि अब स्नान गर है त, त्यहाँ जानका लागि भनेपछि बल्ल अनि उहाँले अब गृहस्थी जीवनमा जानका लागि अहिलेसम्म उहाँलाई थाहा छैन। त्यो जङ्गलमै बसेर काहीँ अब गृहस्थ जीवनका लागि एउटा सानो केही कुटी बनाएर बसिन्छ होला भन्ने लागेको थियो। जब उहाँले बिन्दुसरमा नुहाउन पठाउनु भयो त्यतिखेर उहाँले यसो विचार गर्नुभयो, अब अलिकति धैलो मैलो देखेपछि उहाँ भित्र जागेको प्रेम, अनुहारप्रतिको प्रेम अलिकति कमजोर होला कि भन्ने भाव त आइरहेको थियो। मेकअप सेकअप गर्नुपर्ने, अलिकति राम्रो देखिनुपर्ने भन्ने भाव थियो। उहाँले त्यो बुझिराख्नु भएको थियो। जब बिन्दुसरमा गएर टुप्लुक्क डुबिसकेपछि बडा छक्क पर्नुभयो देवहूति। त्यहाँ त एउटा विशाल भवन देख्नु, विशाल भवन। त्यहाँ अनेक सेविकाहरू देख्नुभयो। त्यहाँबाट त त्यो भवनबाट सेविकाहरू आएर नुहाइदिए, बडा सुन्दर कपडाहरू लगाइदिए, काजल लगाएर यति सुन्दरी बनाए कि अनुहार पनि धप धप बल्दो अवस्थामा त्यो बिन्दुसरमा नुहाएर बाहिर आइसकेपछि सुन्दर देखिनु। यसो बाहिर हेरेको त बाबा सेविकाका साथ बाहिर आउनु, बाहिर हेरेको त विशाल एउटा विमान देख्नुभयो जहाँ सयौं कोठा छन्। कहाँबाट निर्माण भयो भने हेर्नुहोस्, सम्पूर्ण सृष्टि त यो मस्तिष्कमा रहेछ। ब्रह्माको कहाँ थियो त सृष्टि भन्दा आफैभित्र थियो। यो यत्रो विराट ब्रह्माण्ड कहाँ थियो? ब्रह्मभित्र थियो। भने त यत्रो विमानको एउटा चाहिँ सृष्टि देखेपछि त छक्क पर्नुभयो। एक कलर तलाउ छन्, हाँस छन्, चरा छन्, फूल छन्, फल छन्। त्यो देखेपछि बडा आश्चर्यचकित भएर कर्दम ऋषिलाई अनि पूजा गर्नुभयो। अब त्यो विमानमा चढ्न लाग्नु भएको छ। गृहस्थी जीवनको विमान यही हो। गृहस्थी जीवन एउटा विमान हो। अब कस्तो विचरण हुन्छ र कसरी त्यहाँ सन्तान उत्पत्ति हुन्छन्, गृहस्थी जीवन कसरी चल्छ भन्ने कुराको प्रसङ्गलाई अब आउने प्रसङ्गमा जोड्ने अनुरोध गर्दै अलिकति तुटफुट पनि भयो होला। म आज अलिकति साह्रै व्यस्त पनि भएँ अनि अलिक टाउको पनि दुखिरहेको थियो। तैपनि यो आजको मेरो दिन हो, मैले आज पनि अल्छी गरेँ भने त हुँदैन, 2 पटक भइसक्यो भनेर म हतार हतार आएर बसेँ। कपडा पनि फेल्न पाएको थिइनँ। तर यहाँसम्म मैले जो निवेदन गरेँ यहाँहरूसँग, अब यहाँदेखि उताको प्रसङ्ग, अब जुन साङ्ख्य योग भनेको सूक्ष्म ज्ञान हो। त्यो सूक्ष्म ज्ञानमा प्रवेश हुनलाई अर्को हप्तामा हुन सक्छ कि अब चाहिँ गृहस्थी जीवनको जुन सुरुवात भएको छ हामी प्रयास गर्छौँ। मैले यो हजुरहरूलाई जानेर निवेदन गरेको होइन, मैले अघि नै निवेदन गरिसकेको छु। जान त कति बाँकी छ, बाँकी यहाँहरूले त्यो दिव्यता चाहिँ आफै भित्रबाट जागृत गर्नुहुनेछ। धेरै जानिसक्नु भएको छ यहाँहरूले। बाहिर गएर 2 घण्टा प्रवचन गर्न सकिन्छ, तर तपाईँहरूलाई देखेपछि 15-20 मिनट प्रवचन गर्न सकिने हो कि नसकिने हो जस्तो लाग्छ। किनभने दिव्य त्यो ज्ञानको आधार देखेको हुनाले। तैपनि मैले यहाँहरूसँग निवेदन गरेँ, आउँदा दिनमा अब अझै यसलाई बढाएर लिएर जाने कुरा राख्दै, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। उनी पूर्ण ब्रह्म परमात्माले अशुद्ध शब्द, सामान्य शब्दहरूलाई पूर्ण गरिदिउन् भन्दै विश्राम लिन्छु। ओम शान्ति शान्ति शान्ति।